बुढी आमा हरेक दिन रुखबाट अम्बा टिप्थिन्। एक दिन बुढी आमालाई अम्बाको रुखमा केही अचम्म लाग्यो, जस्तो कसैले अम्बा चोरिरहेको होस्। अर्को दिन बुढी आमाले चोर पत्ता लगाउन झुपडीमा लुकेर हेर्न थालिन्। त्यो बेला एउटा सधैँ जस्तो देखिने ढुकुरले अम्बा चोरेर लैजाँदै थियो। बुढी आमा त्यसको पछि पछि गइन् र ढुकुरको घरसम्म पुगिन्। त्यहाँ पुग्दा उनले देखिन् ढुकुर त छिट्टै आमा बन्दै रहेछ। उसको वरिपरि साना साना बच्चा र अन्डा थिए। त्यसपछि बुढी आमाले ढुकुरलाई सधैँ अम्बा दिन थालिन् र उनीहरू सधैँका साथी बने।